शानदार फ्लोरिङ बनाऊ अब SPC फ्लोरिङको प्रयोग गरेर। हजुरहरूको आफ्नो घर, अफिस वा अन्य कमर्सियल स्पेसलाई अझ प्रिमियम लुक्स दिनको लागि इन्टेरियर डेकोरले ल्याएको छ SPC फ्लोरिङ। हामीसँग भएका उच्च गुणस्तरका SPC फ्लोरिङले हजुरहरूको स्पेसलाई बनाउनेछ अझ आकर्षक। SPC फ्लोरिङ बजेट फ्रेन्डली, सुपर ड्युरेबल, हलुका, स्टाइलिस र इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ। साथै फिट गर्नका लागि पनि एकदमै सजिलो हुन्छ र यसको मेन्टेनेन्स कस्ट पनि निकै कम हुन्छ। जस्तोसुकै फ्लोरमा पनि फिट गर्न सकिने SPC फ्लोरिङ वाटरप्रुफ, फायरप्रुफ, साउन्डप्रुफ, एन्टिब्याक्टेरियल हुनुका साथै एन्टी स्लिपरी पनि हुन्छ, जसले गर्दा चिप्लिने डर पनि हुँदैन र इन्डोर युजको लागि एकदमै सेफ हुन्छ। हामीसँग इन्टेरियर डेकोरेसनको लागि चाहिने PVC प्यानल, WPC प्यानल, UV सिट्स, चारकोल प्यानल साथै अन्य डेकोरेसन मेटेरियलहरू पनि छन् र अल नेपाल डेलिभरी साथै इनसाइड काठमाडौँ भ्याली फिटिङ सर्भिस पनि उपलब्ध छ। आकर्षक डिजाइनका इन्टेरियर डेकोरेसनका मेटेरियल्स आफूले चाहेको स्पेसमा डेकोरेट गर्नको लागि आजै हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9761 61 08 86 98 08 35 22 23।